For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी दिव्य सुब्बाको परिवर्तन भन्ने गीत सिक्दैछौँ। सो यो गीतको चाहिँ मैले अब कर्ड्सहरू खोजेँ, सर्च गरेँ, रिसर्च गरेँ। सो मैले चाहिँ एउटा दिव्य सुब्बाको लाइभ भिडियो हेरेको थिएँ। त्यसमा चाहिँ उसले कर्ड्सहरू चाहिँ ई माइनर, जी मेजर र सी मेजर तिनवटा कर्ड युज गरेको छ। र यसको स्ट्रमिङ प्याटर्न चाहिँ ई र जीमा चाहिँ हाफ स्ट्रमिङ छ र सीमा चाहिँ फुल छ। सो स्ट्रमिङ विल बी down, down, up, down, down, up. सीमा चाहिँ फुल स्ट्रमिङ. सो down, down, up, down, down, up. दुईचोटि. सो अब यसलाई अलिकति फास्ट गर्ने. सो भुलिदेऊ सबै कुरा बदलिएको छु म, आएको छु प्रिकोरसमा सेम. थाहा भयो अब मलाई तिमी नै हो मेरो जीवन, रानी भइसकेछौ तिमी मलाई, जिउन सक्दिन एक पल, परिवर्तन रहेको छु तिम्रो माया पाउन. So guys, that's all. I hope this will help you. So please do subscribe and share, and thanks for watching. Peace.